दर्शकवृन्द सब्सक्राइब गरिसकेपछि छेवैको घण्टी पनि बजाउनु होला, नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ। ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा वृश्चिक राशिका मानिसले जीवनभर बिर्सन नहुने महत्त्वपूर्ण कुराहरूको बारेमा जानकारी दिइनेछ। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। वृश्चिक राशि चक्रको आठौँ राशि हो, राशि स्वामी मङ्गल ग्रह हो, जलतत्व प्रधान वृश्चिक राशि हुनेहरूले इष्ट देवताको रूपमा शिवजी अथवा विष्णु भगवान्लाई मान्नुपर्ने हुन्छ। वृश्चिक राशिको स्वामी मङ्गल ग्रह दक्षिण दिशाको मालिक हो, त्यसैले तपाईँले जुनसुकै कर्म गर्दा पनि दक्षिण दिशातर्फ फर्केर गर्नु हितकारी हुन्छ। मङ्गल ग्रह नाम जस्तै मङ्गलकारी मात्रै छैन, ग्रह स्थिति अनुसार यसले शुभ र अशुभ दुवै खाले फल प्रदान गर्ने गर्छ। जन्मकुण्डलीमा मङ्गल ग्रहको स्थिति राम्रो छ भने मानिस निकै पराक्रमी, धैर्यशील र कुशल प्रबन्धक हुने सम्भावना रहन्छ। मङ्गल ग्रहको स्थिति कमजोर छ भने व्यक्तिहरू डरसेरुवा हुने, कमजोर हुने आदि हुन्छ। वृश्चिक राशि हुनेहरूले हरेक दिन गणेश भगवान्को पूजा उपासना गरी मुखमा गुलियो खानेकुरा राखेर शुभ कार्यका लागि निस्कँदा आँटे ताकेका सबै काम सफल हुन्छन्। नामको पहिलो अक्षर तो ना नी नु ने नो या ई यु हुने सबैको वृश्चिक राशि हुने गर्छ। वैदिक ज्योतिष अनुसार जन्मकुण्डलीमा भएका 12 राशि, 12 भाव र 27 नक्षत्रको स्थिति गणनाका आधारमा व्यक्तिको राशिफल अथवा भविष्यफल तयार पार्ने गरिन्छ। जन्मकुण्डलीकै आधारमा मानव जीवनमा आइपर्ने महत्त्वपूर्ण मोडहरू, दुःख र सुखका क्षणहरू आदिको विषयमा जानकारी लिन सकिन्छ। वृश्चिक राशिले जिन्दगीभर बिर्सन नहुने कुराहरूको बारेमा अब जानकारी लिउँ। पहिलो, वृश्चिक राशि एक स्थिर राशि भएको हुँदा यो राशिमा जन्मिएका मान्छेहरूमा अल्छी र ढिलो काम गर्ने प्रवृत्ति विद्यमान रहेको पाइन्छ। यिनीहरूले कुनै पनि काम समय सीमाभित्र सम्पन्न गर्न सक्दैनन्, त्यसैले तुरुन्तै सम्पन्न गर्नुपर्ने काम यिनीहरूलाई नलगाएकै राम्रो हुन्छ। कतिपय अवस्थामा यिनीहरू आफू बसेको ठाउँबाट उठ्न समेत अल्छी मान्ने गर्छन्। यस्तो प्रवृत्ति आजैदेखि त्याग्ने प्रयत्न गर्नुहोला। दोस्रो, वृश्चिक राशि एक जलतत्व प्रधान राशि हो। यो राशिमा जन्मेका मानिसहरू निकै भावुक हुने गर्छन्। भावनामा डुबेर गलत निर्णय लिनाले गर्दा फुर्सदमा पछुताउनुपर्ने हुनसक्छ। त्यसैले वृश्चिक राशिका मानिसले जुनसुकै निर्णय लिँदा पनि भावनामा बहकिएर होइन, यथार्थको धरातलमा टेकेर निर्णय लिने क्षमताको विकास गर्नु जरुरी हुन्छ। वृश्चिक राशिका मानिसले आत्मनियन्त्रण गर्ने बानीको विकास गर्नु जरुरी हुन्छ। आत्मनियन्त्रण गर्न सक्नु भएन भने वृश्चिक राशिको जीवनमा विभिन्न किसिमका सङ्कटहरू आउन सक्छन्। सावधानीपूर्वक अगाडि बढ्नुहोला। तेस्रो, वृश्चिक राशि हुनेहरूले मङ्गल उच्च हुँदा ठुला ठुला उन्नति र प्रगतिहरू गर्न सक्छन्। तर मङ्गल नीच भएको अवस्थामा मङ्गल ग्रहको नकारात्मक प्रभावले चञ्चल र अस्थिर प्रवृत्ति हावी हुन पुग्छ। मन चञ्चल भई कर्तव्य पथमा अस्थिरता सिर्जना हुँदा व्यापार व्यवसाय डुब्ने वा घाटा लाग्ने हुनसक्छ। हरेक कदममा सावधानी अप्नाउनुहोला। चौथो, वृश्चिक राशिका मानिसहरू अति महत्त्वाकाङ्क्षी, अर्काको चियो चर्चो गर्ने र जिद्दी स्वभावका हुने गर्छन्। यिनीहरू कसैको हस्तक्षेप स्वीकार्न सक्दैनन्। स्वतन्त्रता चाहनु उपयुक्त भए तापनि अर्काको दोष खोज्ने प्रवृत्ति र ज्यादा महत्त्वाकाङ्क्षा पाल्दाखेरि आर्थिक र सामाजिक दुर्घटनाको शिकार हुनुपर्ने पनि हुनसक्छ। आजैदेखि अर्काको चियो चर्चो गर्ने र जिद्दी प्रवृत्ति त्याग्नु वृश्चिक राशिका लागि हितकारी मानिन्छ। पाँचौँ, वृश्चिक राशिका मानिसमा रुखो बोली बोल्ने, म मात्रै जान्ने सुन्ने हुँ भन्ने
साथै स्वार्थी प्रवृत्ति पनि हावी हुने गर्छ। यिनीहरूले स्वार्थ अहंकारीपना त्यागेर मधुर वचन बोल्ने प्रवृत्तिको विकास गर्नु हितकारी हुन्छ। यसो गर्नुभयो भने तपाईँको जीवन सुखी र सफल हुन सक्छ। इष्ट मित्रहरूसँग पनि सम्बन्ध सधैँ सुमधुर बनी रहन्छ। छैठौँ, वृश्चिक राशि लिएर जन्मेका व्यक्तिहरूमा अभिमानी, हिंसक, शङ्कालु र ईर्ष्यालु जस्ता नकारात्मक गुण पनि विद्यमान रहेका हुन्छन्। यसले जीवनलाई सहनशील, सामाजिक र मर्यादित बनाउँदैन। त्यसैले यस्ता नकारात्मक गुण तुरुन्तै त्याग्नु लाभकारी हुने गर्छ। सातौँ, वृश्चिक राशि उनीहरू खर्चालु स्वभावका हुने गर्छन्। यिनीहरूको हातमा पैसा टिक्न कठिन हुन्छ। त्यसैले जीवनको उत्तरार्धका लागि प्रत्येक महिना केही न केही बचत गर्दै जानु वा दीर्घकालीन योजनामा लगानी गर्दै जानु उपयुक्त हुन्छ। तपाईँको खर्चिलो बानीलाई नियन्त्रण गर्नु भएन भने जीवनको उत्तरार्ध अर्थात् बुढेसकालमा निकै दुःख पाउने सम्भावना रहन्छ। त्यसैले आफूले कमाएको सम्पत्तिको निश्चित परिणाम बचत गर्दै जानुहोला। समग्रमा भन्नुपर्दा वृश्चिक राशिका मानिसहरू जिद्दी, शङ्कालु, ईर्ष्यालु र हिंसक प्रवृत्तिका हुने गर्छन्। यी नकारात्मक कुराहरूमाथि नियन्त्रण गरेर अगाडि बढ्नु श्रेयस्कर हुन्छ। वृश्चिक राशिका मानिसहरूको सबैभन्दा ठुलो कमजोरी भनेको भावुकता हो। भावनामा बगेर निर्णय गर्दा यिनीहरू समस्याको भुमरीमा फस्न पनि सक्छन्। मङ्गल ग्रह रातो ग्रह हो। यसलाई ग्रहमण्डलमा सेनापतिको रूपमा चित्रण गरिएको छ। मङ्गल ग्रह दोष निवारणका लागि मङ्गलबारको व्रत बसी हनुमान अथवा भैरवको पूजा उपासना गर्ने, मुगा रत्नको धारण गर्ने, त्रिधातुको औँठी बायाँ हातको साइली औँलामा लगाउने वा तीन मुखी रुद्राक्ष धारण गर्ने गर्नुहोला। भिडियो हेरिसकेपछि वृश्चिक राशिले जिन्दगीभरि बिर्सन नहुने कुराहरू के रहेछन् भन्ने तथ्य थाहा पाउने भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईँको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञानगुणका कुराहरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरेर सबै सामु पुर्याइदिने प्रयास गर्नुहोला। जय पशुपतिनाथ।